बाजुराको बडीमालिका नगरपालिका 8 र 6 को सिमानामा रहेको अत्यन्तै मनमोहित ठाउँ हो बिरेखोला झरना। बडीमालिका नगरपालिकामा रहेको झरनामा अहिले पर्यटकहरूको भीड लाग्ने गरेको छ। जिल्ला सदरमुकाम मार्तडीबाट झन्डै 6 किलोमिटर दक्षिणमा पर्ने करिब 150 मिटर अग्लो यो झरना बाजुरा सहित अन्य जिल्लाका प्रकृति प्रेमीहरूका लागि आकर्षणको केन्द्र नै बनेको छ। बिरेखोला झरना आउने जो कोहीलाई पनि झरनाको शीतलताले आनन्दित तुल्याउँछ। गत वर्षसम्म झरनासम्म जाने बाटो नहुँदा पर्यटकहरू जोखिम मोलेर झरनासम्म पुग्ने गर्थे, तर अहिले बडीमालिका नगरपालिकाले झरनासम्म पुग्ने फराकिलो बाटो बनाएपछि थप सहज भएको छ। यसले गर्दा आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या दिनदिनै बढ्दै गएको छ। अझै यसलाई अझै पर्यटकहरू आकर्षित गर्नको लागि यहाँ अलिकति व्यवस्थित गर्नको लागि मानव यो खोलालाई अलिक तलाउ जस्तो बनाउने अनि अब महिला बालबालिका हरेक किसिमका मान्छे आउँछ उहाँहरूको लागि व्यवस्थित सिडीहरू अनि भ्यू टावर जस्तो यता वारिपारी डाँडा भ्यू टावर जस्तो बनाएर पनि हेर्न सक्नुहुन्छ। जिल्ला सदरमुकाम मार्तडीबाट करिब 20 मिनट गाडी यात्रामा पुगिने यस झरनामा प्राय जिल्ला सदरमुकाम मार्तडीबाट आन्तरिक पर्यटक बढी आउने गरेका छन्। झरनाले पर्यटक प्रवर्धनमा निकै भूमिका खेले पनि केही व्यवस्थापनमा कमी देखिएको पर्यटकहरू बताउँछन्। यस झरनाले आन्तरिक पर्यटक मात्र होइन भोलिका दिनमा बाह्य पर्यटकलाई पनि लोभ्याउन सक्नेछ। माथि डाँडाबाट आएको चिसो पानीमा नुहाउँदा आनन्दको महसुस हुन्छ। गर्मी छल्न र मन बहलाउनका लागि निकै उपयुक्त छ। सुन्दरताले भरिपूर्ण झरना पर्यटकीय गन्तव्य बन्न सक्ने र विदेशी पर्यटकलाई समेत आकर्षित बनाउन सक्ने पर्यटकहरूको दावी छ। यो आफै व्यवस्थित गर्न नसकिए पनि प्राकृतिक कुराहरूलाई कतिपय मानव निर्मित हुन्छन् देश विदेशमा थुप्रै त्यो ठाउँमा पर्यटन प्रवर्धनको लागि नेपाल सरकारबाट पनि धेरै सेवा सुविधा भएको हुन्छ। अब यो ठाउँमा भर्खरै गत वर्ष यो बाटो पनि थिएन, यो वर्ष त्यो बाटो विकास भएको छ। बडीमालिका नगरपालिकामा स्थित यस झरनाले पर्यटकीय प्रवर्धनमा निकै भूमिका खेले पनि भौतिक पूर्वाधार लगायतका विकासमा केही कमी हुँदा झरनाबाट लिनुपर्ने लाभ स्थानीय तहले लिन सकेको छैन। निजी क्षेत्रसँग सहकार्य गर्दै यस झरनालाई व्यवस्थित बनाउन सके आर्थिक विकासमा पनि निकै मद्दत पुग्ने थियो कि।